शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेकपा माओवादी केन्द्रका श्रद्धेय नेता श्रद्धेय कृष्णबहादुर महाराजज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्दछु। धैर्यताका साथ बसिदिनु होला साथीहरू सबैजना। समय 5 मिनट भाइ। धन्यवाद उद्घोषक मित्रलाई। आजको यो नयाँ शक्ति नेपाल पार्टी घोषणा कार्यक्रमका अध्यक्ष आदरणीय नेता बाबुराम भट्टराई, यो कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका नेतागण, साथीहरू, विभिन्न विदेशी पाहुना मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायमा म आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। यति बेला साँच्चैकै मुलुकले एउटा विकल्प खोजिरहेकै छ। हामी राष्ट्रियताको सवालमा होस् अथवा जनजीविकाको सवालमा होस् अथवा देशको शासन प्रणालीलाई ठिक ढङ्गले चलाउने सवालमा होस्, कुनै पनि तरिकाले हामी सन्तोषजनक ढङ्गले अगाडि बढेका छैनौँ। नेपालको राजनीतिक इतिहास यस्तो छ, हरेक दशकमा कुनै नयाँ चिज कुनै त नेपाली जनताले साथ दिने गर्छ, नयाँ विकल्पको खोजी गरिएको हुन्छ, तर त्यसपछि फेरि त्यो विकल्प सत्य साबित भइरहेको छैन। यही क्रममा अहिले नयाँ शक्ति नेपालको रूपमा डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा जो आज पार्टी घोषणा भएको छ, म आशा गर्न चाहन्छु, विश्वास पनि गर्न चाहन्छु र यो शुभकामना दिन चाहन्छु कि नेपाली राजनीतिक इतिहासमा यो विकल्प विगतमा जस्तै निराशामा नबदलियोस्, एउटा आशा र सत्यतामा बदलियोस्। यो कामको निमित्त हाम्रो आदरणीय नेता बाबुराम भट्टराई लगायत नयाँ शक्तिमा लाग्नुभएका सम्पूर्ण साथीहरूलाई शुभकामनासहित यो अपेक्षा पनि म राख्न चाहन्छु। हाम्रो नेपाली राजनीतिक इतिहासमा दुईवटा कुरा छ, अबको निकास र आर्थिक विकास, यो मूल नारा छ, यो एकदम सही छ, ठिक पनि हो। अब हामी समृद्धिको दिशामा जानै पर्छ, तर दुईवटा चुनौती हाम्रा अगाडि छन्। दुईवटा चुनौती मध्येमा हामी सबलाई थाहा छ, राजनीतिक कमान बिना आर्थिक विकास सम्भव छैन। देशमा हामीले राजनीतिक स्थिरता राजनीतिक सन्तुलन आवश्यक छ। अहिले सबभन्दा ठुलो चुनौतीको रूपमा रहेको राजनीतिक अस्थिरता, राजनीतिक रूपमा सहमति हुन नसक्नु ठुलो एउटा चुनौती हाम्रो अगाडि खडा छ। म नयाँ शक्ति नेपालको यसको नेतृत्व गरिरहेका हाम्रो आदरणीय नेतालाई विशेष अनुरोध गर्न चाहन्छु कि यो दिशामा यो शक्तिले विशेष पहल गरोस्। एउटा राजनीतिक स्थिरता राजनीतिक सन्तुलन कायम भयो भने निश्चित रूपमा आर्थिक विकासमा देश अगाडि बढ्नेछ र हामी सबै त्यसमा साथ एकताबद्ध हुनेछौँ। मलाई यो पनि विश्वास छ, डाक्टर बाबुराम भट्टराई हामी लामो समयदेखि एउटै पार्टी धेरै राजनीतिक मोर्चामा सँगै पनि म व्यक्तिगत रूपले उहाँसँग सँगै पनि धेरै काम गरेका हुनाले उहाँमा काम गर्ने अठोट छ, उहाँलाई साथ चाहिएको छ। यो साथमा प्रमुख साथ भनेको राजनीतिक शक्तिहरूको बिचमा देश बनाउने, देशलाई एकताबद्ध पार्ने यो अठोट सङ्कल्प हामी सबैमा हुनै पर्छ। हामीले व्यक्तिगत स्वार्थलाई कति त्याग्छौँ कति त्याग्दैनौँ यही हाम्रो चुनौती गरियो, परीक्षाको गरियो। त्यस कारण यो परीक्षाको घडीमा म आशा र विश्वास व्यक्त गर्न चाहन्छु नयाँ शक्ति नेपाल र यसको नेतृत्व खरो उत्रिनेछ। यही शुभकामनाका दुई शब्द राख्दै फेरि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।